Good morning, students. This is Ven Rai, your Nepali subject teacher, and today we are going to read a poem from Nepali Sahitya Sudha. And the title of the poem is Akash Ka Tara Ke Tara, written by Haribhakta Katuwal. Students, I always used to say that while reading any poem, any story, or any articles, we should know about the writer, poet of the same. That's why, first of all, let's learn about the poet Haribhakta Katuwal. कविको नाम हरिभक्त कटुवाल। उहाँको जन्म 2 जुलाई 1935 असमको डिब्रुगढ भन्ने ठाउँमा भएको थियो। उहाँको शिक्षाबारे कुरा गर्दा उहाँले बिए सम्मको अध्ययन गरे तापनि कम्प्लिट गर्न भने सकेनन्। उहाँका कृतिहरूमा यो जिन्दगी खै के जिन्दगी यो कविता संग्रह हो, भित्री मान्छे बोल्न खोज्छ यो पनि कविता संग्रह हो, बदनाम मेरा यी आँखाहरू यो पनि कविता संग्रह हो, सुधा यो चाहिँ खण्डकाव्य हो, सम्झना यो गीत तथा कविताको सङ्गालो हो, त्यस्तै प्रकारले स्पष्टीकरण यो चाहिँ उहाँको कथा संग्रह हो। उहाँको मृत्यु 10 सेप्टेम्बर 1980 सालमा भयो। ओके स्टुडेन्ट्स, यो त भयो कवि हरिभक्त कटुवालको संक्षिप्त जानकारी। ओके स्टुडेन्ट्स, लेट्स रिसाइट द पोएम। कविताको शीर्षक छ आकाशका तारा के तारा। कवि हुनुहुन्छ हरिभक्त कटुवाल। प्रिय, आकाशमा चम्किने 9 लाख तारा, 2 तारा ल्याई लुर्कन बनाई, तिम्रा बुच्चा कानहरूमा झुन्डाइदिन सके कस्तो हुँदो हो। तर प्रिय, ती तारा टाढा आकाशमा रहनाले नै तारा छन्। हातले टिप्न सक्ने फल झैँ फल्दा हुन् त ती तारा रुख रुखमा, तारा नभई झटारा हुन्थे। तारा छन् त्यसैले तिनको सम्मान छ, कवि कलाकारको मुखमा ताराको गुणगान छ। उनीहरूकै तथ्य खोज्नमा व्यस्त विज्ञान छ। पृथ्वीका जीवले आकाशका ती तारालाई मात्र देख्छन् तारा, टाढा देख्ने ती आँखाले देख्न सकेनन् वरिपरिका पृथ्वीका तारा। चामे रामे हर्के बिरे कति तारा छन् पृथ्वीमै, तर देख्ने कसले। तारा भरै पनि ती बिचरा घाँस बाँसको डोहो डोहले। पी आँसुका नुनिला धारा, गनी गनी टाढाका तारा, कुकुर जस्तै हिन भएर बिताइरहेछन् जीवन सारा। आकाशका तारा के तारा। न उनमा छ आफ्नोपन केही, एक सूर्यको ज्योतिमा नै ती ताराको अस्तित्व हराउँछ। तर यी तारा हर्के बिरे चामे सारा, कसले चिन्ने यिनीहरूलाई। चिन्न सके त एक हर्केमा एक बिरेमा एक एक सूर्यको शक्ति निहित, एक चामेको एक रामेको विवेक ज्योतिले विश्व सिँगार्छ। अन्धो पृथ्वी अन्ध हामी, हाम्रा लागि घरको दुध पानी सरी छ। 9 लाख तारा टाढा हुनाले तारा छन्, रामे चामे हर्के बिरे झटारा छन्। भयो प्रिय, आकाशका ती तारा ल्याई लुर्कन किन लाउने, पृथ्वीका तारा स्याहार्न किन नथाल्ने। प्रिय, अझै अलिक दिन बुच्चै बसिदेऊ, बुच्चा कानमा लुर्कन होइन, पृथ्वीका रत्न बटुली तिम्रो मनको कालो आकाशमा ज्योति सजाउँला, तिम्रो मनको कालो आकाशमा ज्योति सजाउँला। ओके स्टुडेन्ट्स, अब म तिमीहरूलाई कवि हरिभक्त कटुवालले यस कवितामा के कस्ता धारणा व्यक्त गर्नुभएको छ, साथै यस कविताको मुख्य भाव के हुन्, सो विषयमा बताउन गइरहेको छु। सो अल अफ यु लिसन इट केयरफुल्ली। ओके, कवि हरिभक्त कटुवालको आकाशका तारा के तारा कविता हाम्रो सामाजिक अव्यवस्था औ विसङ्गतिप्रति, विसङ्गति भनेको नमिल्दो अवस्था अथवा नमिल्दोपन, विसङ्गतिप्रति व्यङ्ग्य प्रहार गर्दै तथा
ती विसङ्गतिपूर्ण औ अव्यवस्थित सामाजिक परम्परालाई सुधार गर्नुपर्ने कुरामाथि जोड दिँदै लेखिएको एक व्यङ्ग्यात्मक, सन्देशमूलक तथा समाज सुधारात्मक कविता हो। स्टुडेन्ट्स, यस कवितामा कविले हाम्रो समाजको कटु यथार्थतालाई उदाङ्गो पार्दै साथै त्यसको तीखो आलोचना गर्दै व्यङ्ग्यात्मक शैलीमा भन्नुहुन्छ कि हामी सबैले टाढाका कुराहरूको मात्र महत्त्व राख्छौँ, कदर गर्छौँ, सम्मान गर्छौँ। नजिकको तीर्थहेला भने झैँ टाढाका कुराहरूको गुणगान गर्ने क्रममा हामीले हाम्रै वरपर भएका नजिकका महत्त्वपूर्ण कुराहरूको अनदेखा गरिदिन्छौँ। आकाशमा चम्किने ती ताराहरूको गुणगान गरेर हामी कहिल्यै पनि थाक्दैनौँ। कवियत्रीहरूले पनि ती आकाशमा चम्किने ताराहरूको महिमा गाउँदै कविताहरू कोर्छन्। कलाकारहरूले गीत सङ्गीत भर्छन् अनि ती ताराहरूकै गुणगान गर्छन्। अझ भनौँ, वैज्ञानिकहरू पनि ती ताराहरूकै रहस्य खोज्नुमा व्यस्त छन्, ती ताराहरूकै तथ्य बटुल्नमा मस्त छन्। स्टुडेन्ट्स, यी सबै कुराहरू देख्दा कविले पनि यस कवितामा यस्तो इच्छा व्यक्त गर्नुभएको छ कि ती 9 लाख ताराहरूबाट 1-2 ताराहरू ल्याएर लुर्कान बनाई आफ्नी प्रियसीको बुच्चा कानहरूमा झुन्डाइदिन पाए कस्तो हुन्थ्यो होला। तर कविलाई थाहा छ ती ताराहरू हामीदेखि टाढामा छन्, यसैले तिनीहरूको महत्त्व छ कवि, कलाकार औ वैज्ञानिकहरूको आँखामा बसेका छन्। यसैले त कवि भन्नुहुन्छ यस कवितामा यसरी: तर प्रिय, ती तारा टाढा आकाशमा रहनाले नै तारा छन्। हातले टिप्न सक्ने फल झैँ फल्दा हुन् त ती तारा रुख रुखमा, तारा नभई झटारा हुन्थे। टाढा छन् त्यसैले तिनको सम्मान छ, टाढा छन् त्यसैले तिनको सम्मान छ। स्टुडेन्ट्स, साँच्चै कविले भने झैँ ती ताराहरू पनि फल झैँ रुख रुखमा फल्ने भए ती ताराहरू तारा नभई झटारा हुन्थ्यो होला। भन्नुको अर्थ कसैले तिनीहरूको महत्त्व राख्दैन थियो होला। सबैले तिनीहरूलाई आफ्नो स्वार्थपूर्तिको लागि झटाराको रूपमा प्रयोग गर्थे होला। जसरी झटाराको कसैले महत्त्व राख्दैन, काम भइजेल मात्र त्यसको प्रयोग गरेर फालिदिन्छन् सबैले। यसो भन्दै कविले हाम्रो नेपाली समाजको परम्पराप्रति चिन्ता व्यक्त गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, टाढा आकाशमा अथवा टाढा आकाशको तारा देख्ने हामीले हाम्रै वरपर भएका पृथ्वीका ताराहरूको अवहेलना गरिरहेका छौँ। पृथ्वीका कैयौँ ताराहरू उचित सम्मान औ संरक्षणको अभावमा त्यसै ओझेल भएर गइरहेका छन्। कवि कवियत्रीहरूको कविताहरूमा पृथ्वीका ती ताराहरूको वर्णन छैनन्। कलाकारहरूको गीत सङ्गीतका धुनहरूमा पृथ्वीका ती ताराहरू गुन्जेका छैनन्। साथै वैज्ञानिकहरूको खोजमा पनि परेका छैनन् पृथ्वीका ती ताराहरू। यसैले त कवि भन्छन्, पृथ्वीका जीवले आकाशमा ती तारालाई मात्र देख्छन् तारा। तारा देख्ने ती आँखाले देख्न सकेनन् वरिपरिका पृथ्वीका तारा। तारा देख्ने ती आँखाले देख्न सकेनन् वरिपरिका पृथ्वीका तारा। स्टुडेन्ट्स, यहाँ कविले पृथ्वीका तारा भनेर हाम्रै वरपरका चामे, रामे, हर्के, बिरे जस्ता क्षमतावान औ प्रतिभा सम्पन्न भनेको ट्यालेन्टेड व्यक्तिहरू, तर अवसर नपाएकाहरू जो घाँस बाँस औ कपासका अभावमा आँसुका धारा पिउँदै जीवन व्यतीत गरिरहेका छन्, उनीहरूलाई बुझाउन खोज्नु भएको हो। साँच्चै हाम्रो नेपाली समाजमा कैयौँ यस्ता ताराहरू छन् जो कसैबाट सम्मान औ संरक्षण नपाएर त्यसै पलायन भएर गइरहेका छन्। उनीहरू पनि अन्य जाति
जस्तै प्रतिभा सम्पन्न छन्, क्षमतावान छन्, तर उनीहरूको प्रतिभा, उनीहरूको क्षमताको यहाँ कुनै महत्त्व छैन। टाढाका कुराहरूको सम्मान गर्ने हाम्रो नेपाली समाजले उनीहरूको कला औ प्रतिभाको कुनै कदर गरेका छैनन्। यसैले चामे, रामे, हर्के, बिरे जस्ता पृथ्वीका कैयौँ ताराहरू कुकुर जस्तो हेयपूर्ण जिन्दगी जिउन बाध्य भएका छन्। हाम्रो समाजको यस्तो विसङ्गतिपूर्ण स्थिति देखेर कवि हामी सबैलाई सम्झाउँदै भन्नुहुन्छ, आकाशका तारा के तारा, न उनमा छ आफ्नोपन केही, एक सूर्यको ज्योतिमा नै ती ताराको अस्तित्व हराउँछ। एक सूर्यको ज्योतिमा नै ती ताराको अस्तित्व हराउँछ। वास्तवमा आकाशमा चम्किने ती ताराहरूभन्दा हाम्रै नजिकका ती प्रतिभा सम्पन्न रामे, चामे, हर्के, बिरे वास्तविक ताराहरू हुन्। भनौँ भने उनीहरू प्रत्येकमा एक एक सूर्यको शक्ति निहित छ, तर उनीहरूले पनि चम्किने अवसर पाउनुपर्छ। उनीहरूको क्षमता, प्रतिभा औ कलाको कदर भएको हुनुपर्छ। कवि, कलाकार उनीहरूको गुणगान गर्ने, उनीहरूलाई चिनाउने क्रममा जुट्नुपर्छ। सङ्घ संस्था तथा विज्ञान पनि उनीहरूको संरक्षण औ सम्मानको खातिर अघि आउनुपर्छ। सरकार पक्षबाट पनि उनीहरूलाई अवसर दिएको हुनुपर्छ। यदि यसो भएको खण्डमा उनीहरूले आफ्नो ज्ञान, विवेक, सिप औ प्रतिभाले यो पृथ्वी नै चम्काइदिन सक्छन्। विश्वभरि नै प्रगतिको बाढी उर्लनेछ। तर अफसोस, हामी सबै टाढाका कुराहरू देख्ने, नजिकका कुराहरू नदेख्ने अन्धा भएका छौँ। हामीले हाम्रै नजिकका प्रतिभाहरूलाई चिन्न सकेका छैनौँ, कदर गर्न जानेका छैनौँ। यसैले त कवि भन्नुहुन्छ यस कवितामा यसरी, अन्धो पृथ्वी, अन्धा हामी, हाम्रा लागि घरको दुध पानी सरी छ। 9 लाख तारा, टाढा हुनाले तारा छन्, रामे, चामे, हर्के, बिरे झटारा छन्। 9 लाख तारा, टाढा हुनाले तारा छन्, रामे, चामे, हर्के, बिरे झटारा छन्। स्टुडेन्ट, यसरी कविले अन्तमा हामी सबैलाई सम्झाउँदै आह्वान गर्नुहुन्छ कि हामी सबैले आकाशका ती ताराहरूको होइन, तर हाम्रै वरपरका प्रतिभा सम्पन्न, क्षमतावान ताराहरूको गुणगान गर्नुपर्छ। अवसर नपाएका पृथ्वीका ती ताराहरूको सम्मान औ संरक्षणपट्टि लाग्नुपर्छ। रामे, चामे, हर्के, बिरे जस्ता प्रतिभा सम्पन्न व्यक्तिहरू पृथ्वीका अमूल्य रत्नहरू हुन्। उनीहरूको प्रतिभा औ कलाको सम्मान सबैले गर्नुपर्छ, कदर गर्नुपर्छ। यसरी यस कवितामा कविले विसङ्गतिपूर्ण औ अव्यवस्थित सामाजिक परम्परालाई सुधार गर्नुपर्ने कुरामा सबैलाई आह्वान गर्नुभएको छ। ओके स्टुडेन्ट्स, आजलाई यति नै। टेक केयर, बाई बाई।